विक्रम सम्वत 2078 साल फागुन 22 गते यसरी चढाउनु सूर्यलाई जल गरिबीबाट मुक्ति मिल्छ, दुःखबाट मुक्ति मिल्छ। तर के यस्ता गल्तीहरू पनि तपाईले गर्न हुँदैन? सूर्यदेवलाई जल चढाउने समयमा कस्ता गल्ती गर्न हुँदैन त? र फागुन 22 गते आइतबार जल किन चढाउने र कसरी चढाउने, सूर्यलाई जल चढाउँदा कस्ता शुभ फल प्राप्त हुन्छन् त यो दिन आउनुहोस्। यस विषयमा आज म तपाईँ समक्ष चर्चा गर्नका लागि उपस्थित भएको छु। पुराणका अनुसार भनिएको छ कि, पुराणमा भनिएको छ कि संसारका समस्त मानवले ब्रह्म मुहूर्तमा बिहान प्रातःकालमा स्नान गरे पश्चात तामाको भाँडोमा ताम्र पात्रमा शुद्ध र सफा जल भरेर दैनिक सूर्यलाई अर्पण गर्नु, जल चढाउनु एकदमै शुभ मानिन्छ भनेर। जलमा अक्षता र रातो फुल मिसाएर जल चढाउनाले सूर्यदेव प्रसन्न हुने शास्त्रीय विधि विधान अर्थात् मान्यता रहिरहेको छ। यसकारण यसरी जल अवश्य मेव चढाउनु होला। कसरी भन्दा बिहान ब्रह्म मुहूर्तको समयमा उठ्ने, स्नान गर्ने, तामाको सफा वस्त्र धारण गर्ने, फेरि है त्यसपछि ताम्र पात्रमा तामाको भाँडोमा शुद्ध र सफा जल भर्ने र सूर्यलाई जलम समर्पयामि भनेको जल अर्पण गर्ने र त्यो तामाको भाँडोमा रातो फुल र अक्षता मिसाउन नबिर्सने र जल अर्पण गर्दै गर्दा तपाईँले लोटा ताम्र पात्रबाट झरेको जलको बिचबाट सूर्यलाई हेर्ने र सूर्यलाई जल चढाउने बेलामा मौन रहेर दिमाग, ध्यान, मन अन्तै राखेर जल कहिले पनि नचढाउनुहोस्। जल चढाउँदा सूर्य मन्त्रको जप गर्नुहोस्, मौन रहेर र अरू हल्ला गरेर अरू कुरा गरेर कहिले पनि जल नचढाउनुहोस्। सूर्य मन्त्रको स्मरण गर्नुहोस्। ओम आदित्याय नमः, ओम आदित्य नारायण नमः, ओम घृणी सूर्याय नमः। यो मन्त्र जुन मन्त्र तपाईँलाई सहज लाग्छ, ओम घृणी सूर्याय नमः अथवा ओम आदित्य नारायण नमः, यो दुई मन्त्रमध्ये कुनै एक मन्त्र स्मरण गर्नुहोस् र जल अनिवार्यमेव अवश्यमेव चढाउनुहोस्। यी मन्त्र जाप गर्न आएन भने तपाईँले अर्को मन्त्र पनि उच्चारण गर्न सक्नुहुन्छ। ओम सूर्य देवाय नमः, यो मात्रै भए पनि, हामी ओम सूर्य देवाय नमः मात्रै भए पनि तपाईँले भन्न सक्नुहुन्छ। यस्तो गर्नाले मनमा सकारात्मक ऊर्जाको प्रवेश हुन्छ, तपाईँको मनमा सकारात्मक ऊर्जाको प्रवेश गर्दछ। जुन व्यक्तिको स्वास्थ्य अक्सर बिग्रिरहन्छ नि, ती व्यक्तिले बिहान बिहान स्नान गरेर शुद्ध वस्त्र लगाएर दैनिक सूर्यलाई जल चढाउनु पनि एकदमै राम्रो हुन्छ। जो रोगी छ, जो अस्वस्थ छ, जो बिरामी बार बार भइरहन्छ, त्यो व्यक्तिले पनि दैनिक सूर्यलाई जल चढाउँदाखेरि तपाईँको रोग निवारण हुन्छ, तपाईँलाई धेरै लाभ मिल्छ। अब तपाईँलाई यो कुरा भनिरहँदा एउटा प्रश्न के जाग्न सक्छ भने, एक त म बिरामी छु, दैनिक नुहाउँदा त मलाई झन् गाह्रो होला भन्ने तपाईँलाई लाग्ला। सबभन्दा पहिला तपाईँको कस्तो प्रवृत्तिको बिरामी हो, कस्तो प्रवृत्तिको रोग हो? अब तपाईँलाई चिसो बा एकदमै चिसो लाग्छ र दैनिक नुहाउँदा तपाईँलाई गाह्रो हुन्छ भने तपाईँलाई त्यसको विषयमा पनि म तपाईँलाई उपाय दिन्छु। तपाईँले बिहान उठ्ने होइन, जल लिने, सफा जल लिने, सफा कपडा लिने, सफा कपडा जलमा मिसाउने, भिजाउने अनि त्यसपछि निचोर्ने र जिउ सबै पुस्ने। तपाईँ यदि अस्वस्थ हुनुहुन्छ भने त्यसपछि सफा वस्त्र धारण गर्ने र जल चढाउने गर्नुहोस्। तर दैनिक सूर्यलाई जल चढाउँदा आरोग्य प्राप्त हुन्छ मेरो समादरणीय मित्र। जसको जन्म कुण्डलीमा सूर्य कमजोर छ त्यो व्यक्तिलाई धेरै रोग लाग्छ कि, त्यस कारण भनिएको। अब फागुन 22 गते के गर्ने त, फागुन 22 गतेको कुरा गर्छु म। विक्रम सम्वत 2078 साल फागुन 22 गते आइतबार परेको छ। आइतबारका दिन पनि यसरी सूर्यलाई जल चढाउनुहोस्। यो दिन तपाईँले जल चढाउँदा रोगबाट मुक्ति मिल्नेछ। तपाईँको जन्मकुण्डलीमा सूर्य खराब अवस्थामा छ भने तपाईँले दैनिक बिहान उदाउँदै गरेको सूर्यलाई जल अवश्य चढाउनुहोला। दैनिक यसरी सूर्यलाई जल चढाउनाले सूर्यको खराब असरबाट पनि बच्न सकिन्छ, बुझ्नुभयो कि भएन? त्यस कारण तपाईँले यो कुरा पनि नबिर्सनुहोस्। अब सूर्यदेवलाई जल चढाउने बेलामा हामीले गर्न नहुने गल्तीहरू पनि एकपटक बताउँछु म तपाईँलाई। यदि तपाईँले सूर्यदेवलाई जल चढाउँदा यस्ता गल्तीहरू, जुन गल्तीहरू मैले बताउँदैछु, ती गल्तीहरू गर्नुभयो भने जल चढाउनु र नचढाउनुमा कुनै पनि अर्थ छैन। जुन मनोकांक्षा राखेर, जुन मनोकामनाले तपाईँले जल अर्पण गर्नुहुन्छ, जल चढाउनुहुन्छ, त्यसको कुनै पनि अर्थ रहँदैन। जल चढाउँदा
यस्ता गल्तीहरू गर्नुभयो भने कस्ता गल्तीहरू त तिनै विषयमा अब म तपाईँसँग के चर्चा गर्छु है ध्यान दिनुहोस्। जल चढाउँदा गर्न हुने गल्तीहरू, सूर्यलाई जल चढाउँदा सिधा पूर्व फर्केर जल चढाउनु होला है, अरू दिशातर्फ फर्केर जल चढाउनु हुँदैन, पूर्व फर्केर बिहानै प्रातःकालको सूर्यदेवलाई जल चढाउने हो, दिउँसो उठेर अर्को दिशातर्फ जल चढाएर हुँदैन। यो कुरा सबैलाई जानकारी नै छ भन्ने मलाई लाग्छ, यदि छैन भने पनि तपाईँले यो कुरा एक्का राख्नुहोस्। पूर्व दिशा बाहेक अन्य दिशातर्फ फर्केर सूर्यलाई जल चढाउन मिल्दैन। अर्को कुरा, सूर्यलाई चढाएको जलको छिटा खुट्टामा परेको राम्रो हुँदैन। सूर्यलाई जल अर्पण गर्दै गर्दा त्यो माथिबाट खसेको जल तपाईँको खुट्टामा नपरोस्, खुट्टामा नपर्ने गरी अर्पण गर्नुहोस्। यसले तपाईँलाई अशुभ फल प्राप्त हुन्छ। सूर्यलाई चढाएको जल तपाईँको आफ्नो खुट्टामा पऱ्यो भने यो राम्रो मानिँदैन है। अर्को कुरा, स्नान बिना सूर्यलाई जल कहिले पनि अर्पण नगर्नुहोस्। स्नान नगरिकन चढाएको जलबाट तपाईँलाई कुनै पनि शुभ फल प्राप्त हुँदैन। अर्को कुरा, जल चढाउँदा तामाको भाँडो बाहेक अरू भाँडोको प्रयोग नगरेको राम्रो, बुझ्नुभयो कि भएन। ताम्र पात्र अर्थात् तामाको लोटाबाट तपाईँले जल अर्पण गर्नुहोस्। अर्को कुरा, राति लगाएको वस्त्र लगाएर पनि जल कहिले पनि अर्पण नगर्नुहोस्। अर्को कुरा, सूर्यलाई जल चढाउँदा जहिले पनि उदाउँदै गरेको सूर्यलाई मात्रै चढाउने हो, भनेको छिप्पिसकेको सूर्यलाई चढाउने होइन, उदाउँदै गरेको प्रातःकालीन सूर्यलाई जल चढाउनु उपयुक्त हुन्छ। चर्केको घाममा जल चढाएर कुनै फाइदा छैन मेरो प्यारे हजुर। यसरी स्वस्थता अथवा स्वस्थ भएर र सफा भएर जल चढाउँदा नौ ग्रहले शुभ फल अथवा नकारात्मक प्रभाव, स्वस्थ र सफा भएर जल चढाउँदा नौ ग्रहले सकारात्मक प्रभाव दिन्छन् भने अस्वस्थता प्रयोग गरियो भने त्यसको नकारात्मक प्रतिफल मिल्छ। त्यस कारण यो कुरा पनि जारी राख्नुहोस्। जल चढाउँदा आफ्ना हात सबै टाउकोभन्दा माथि, अब आफ्ना दुईवटा हात हुन्छन् सबै हातभन्दा कतिवटा हात भन्ने सवाल उठ्ला फेरि, टाउकोभन्दा माथि आफ्ना हात लगेर जल चढाउँदा भनेको यो टाउको लेभलभन्दा माथि हात लैजाने है, यसरी चढाएको अर्थ छैन, यसरी चढाएको टाउकोभन्दा माथि लाने है, टाउकोभन्दा माथि लगेर मात्रै जल अर्पण गर्नुहोस्। जलको धाराबाट तपाईँले सूर्यलाई देख्नुपर्छ, मैले अघि नै भनिसकेँ यो कुरा, र सूर्यलाई जल चढाउँदा चप्पल नलगाउनुहोस्। चप्पलसहित सूर्यलाई कहिले पनि जल अर्पण गर्नुहोस्। जुत्ता चप्पल लगाएर चढाएको जलको पनि कुनै अर्थ छैन। सिधा तपाईँ धरतीसँग, सिधा माटोसँग, सिधा जमिनसँग तपाईँको किफिन टच हुनुपर्छ जल चढाउँदा। यो कुरा धेरै मान्छेहरूले गर्छन् गल्ती अहिले अहिलेको पुस्ताले, तपाईँ जल चढाउँदाखेरि जुत्ता चप्पल खोलेर अनि मात्रै जल चढाउनुहोस्, र सकेसम्म दैनिक सूर्यलाई जल चढाउनुहोस्, सधैँ सकिँदैन भने हरेक आइतबार चढाउनुहोस् है, हरेक आइतबारको दिन, किनभने आइतबारको दिन रविबारको दिन सूर्य भगवान्को प्रिय दिन हो, त्यस कारण आइतबारको दिन त हप्तामा एक दिन त अवश्य मेरो यो कार्य गर्नुहोस्। आइतबारको दिन सधैँ जल चढाउने मात्र गर्नुहुन्छ भने पनि घरमा माछा मासु रातो तरकारी मुसुरीको दाल भान्सामा त्यो दिन नपकाउनुहोस्, त्यो कुरा ख्याल गर्नुहोस्। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँले जलमा अक्षता, रातो टिका वा रातो फुल केही न केही राखेर जल चढाउनुहोस्। खाली जल मात्रै कहिले पनि नचढाउनुहोला, अक्षता राख्ने, रातो फुल राख्ने, यो कार्य तपाईँले गर्नु एकदम राम्रो हुन्छ। यी कुराहरूलाई ख्याल गर्नुभयो भने सकेसम्म दैनिक सूर्यलाई जल चढाउनुहोस्, सक्नुहुन्न भने कमसेकम हरेक आइतबारको दिन, किनकि सूर्यदेवको प्रिय बार हो आइतबार, त्यस कारणले आइतबारको दिन नियमित जल चढाउने गर्नुभयो भने तपाईँलाई एकदमै राम्रो हुन्छ। ओम घृणी सूर्याय नमः।